Let's go, guys. अब हाम्रो टोली चाहिँ यहाँबाट प्रस्थान गर्नुभएको छैन, प्रस्थान हुँदै हामी चाहिँ अब लाग्दैछ माबुतिर। यो चाहिँ दैलेखको एकदमै सबैभन्दा हाइएस्ट होइन, धेरैजना जाने चाहिँ धेरैजना भनेको थियौँ, तर विभिन्न समस्याहरूको कारणले गर्दा धेरै केटाहरू जानु पाएनन्। त्यसैले हामी चारजना छौँ होइन, अगाडि तिनजना, अब एकजना म भइहालेँ। भाइहरू बिस्कुट बिस्कुट खाने बिस्कुट, तिमीहरू अब भिडियोमा आउँछ होइन, हाम्रो ब्लग गोरु चलाउनु लाग्यो। ए ल ल, हामी रिटर्न हुन्छ। म अब एक दुई दिनमा यो डाँडाको नाम के हो? यो माथिको डाँडोदेखि ल, हेलो भन, हेलो हात ला, हेलो ल ल। ल, हाम्रो अर्को साथी पनि भ्लग बनाउँदै हुनुहुन्छ होइन। हामी चाहिँ अहिले यो कहाँ इँटा भन्ने ठाउँमा आइपुगेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्य होइन, यस्तो एकदम मनमोहक छ होइन, एकदम राम्रो राम्रो दृश्यहरू तपाईँहरूले यस भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लास्टसम्म अन्त्यसम्म हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, आफ्नो इन्जोयको लागि, माइन्ड फ्रेस गराउनुको लागि। हाम्रो दैलेख हो यो, बाटो हामी यस्तो मात्र छ है, पुरै भिडको बाटो हाम्रो यो। कहाँबाट झर्ने त्यो बाटो पनि थाहा छैन, सबै सबैजना पहिलोचोटि गइरहेको छन्। अन्त केटा रोडको बाटो हिँड्दैछ, बाटो कसैलाई थाहा छैन। यहाँ हाम्रो कलाकार डेकेन्द्र थापाज्यू हिँड्नुभएको छ, यस्तो राम्रो भ्यू आइरहेको छ होइन, बादलहरू, आम्मामा यो भिर पाखा, यो मनमोहक दृश्य होइन। दामी आइरहेको छ भ्यूमा कसम, त्यसमाथि बादल, हरियो हरियो आकाश, निलो निलो आकाश भन्नु छ, हरियो होइन निलो भन्न खोजेको गाइस, मिस्टेकली मेरो मुखमा चाहिँ हरियो आयो, आइम सरी होइन भन्न चाहन्छु त्यसको लागि। यो भिड हेर्न सक्नुहुन्छ, आम्मामा एउटा भिडियो बनाए भइहाल्छ क्या, भिडियो बनाउनु पर्दैन। बल्ल बल्ल हामी एउटा सिधा बाटो हिँड्दैछौँ होइन, चारैतिर जङ्गल मात्र देखिरहेको छ अहिले त।
हाम्रो टुर चाहिँ खास चाहिँ दुई दिनको हो, दुई रातको, तिन दिनको चाहिँ हो। जान एक दिन, आउन एक दिन। ठाउँको नाम चाहिँ माबु हो। हामी विशेष गरी त्यहाँ किन जान लागेको भन्दाखेरि त्यहाँ चाहिँ शिवजी भगवान्को हाम्रो मूर्ति छ अरे, एउटा प्रातात्विक मूर्ति। जाने टाइम होइन, तै पनि हामी अब घुम्ने हल्का रमाइलो गर्नुको लागि बाटो हिँड्दैछौँ होइन। हामी चिसो हुन्छ भनेर सबै ब्याकअप सबै बोकेर हिँडेको छौँ। अलरेडी चिसो मौसम नै हो यो होइन, चिसो लागिसक्यो। अब त्यहाँ चिसो कति होला भन्ने हामीले धेरै अब लास्टै चिसो हुनसक्छ अहिले त होइन। त्यही भएर हामीले आफ्नो व्यवस्था चाहिँ गरेर आएको छौँ। तर पनि भन्न सकिनँ अझै धेरै चिसो हुन्छ। उसको ज्याकेट सस्तै छ, ज्याकेट अलि राम्रो छ। अब यो जङ्गल त केही पनि होइन, अझै माथि माथि र जङ्गलको बाटो मात्रै छ भन्ने थाहा पाएको छ हामीले। अब हामी चाहिँ अहिले चाहिँ भावरसैनी भन्ने ठाउँमा गएर बस्नेवाला छौँ आज राति चाहिँ। किनभने चाहिँ माथि नै पुगिन्छ भने आश नगर नहिने हुन्छ, किनभने बाटोमा जङ्गलमा बाघ भालुहरू लास्टै धेरै पाइने कारणले गर्दा आज भावरसैनी बस्ने कुरो भएको छ हाम्रो। त्यही त्यति रमाइलो गर्ने, त्यति बस्छु नै घरमा, सबै व्यवस्था मिलेको छ हाम्रो। कस्तो लागिरहेछ त हाम्रो केटाहरूलाई? अगाडिको मुल्के बाजारलाई कस्तो लागिरहेछ? सरी सरी आइसी मि सरी, ढुङ्गो ढुङ्गो लाग्छ, फेरि थकाइ लागिरहेछ गाइस। थाके त खतमै भयो नि, हामी अझ आधा पनि हिँडेको छैन मैलेसम्म। से हेलो गाइस, सब्सक्राइब टु रवि थापा अफिसियल फर मोर अपडेट। पछि फेरि क्वालिटी घट्छ नि त युट्युबमा गइसकेपछि। सिन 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 कोही साथीहरू यताबाट हिँड्दाको छ, कोही यताबाट हिँड्दाको छ। वेट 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 ल यो ठाउँको नाम के हो थाहा हो? छान्न आएछौँ होइन हामी नाच्ने। पसललाई के के पाउँछ? के खानु? ओके रेस्ट रेस्ट। घुम्न आएको नि हजुर? मासतिर यहाँ बस्ने ठाउँ त होला नि होइन, घरहरू होला नि होइन? कति टाइम लाग्छ त्यो भार छ नि के अरे? त्यहीँ बस्ने हो हामी अनि माघ कहाँदेखि छ सर्टकट बाटो? हुन्छ हुन्छ तिलक रोक्न बाटो, त्यताबाट अहिले सर्टकट बाटो छ अरे के, त्यो सँगै हिँड्नुपर्छ क्या, त्यसरी हिँड्ने होइन। यस्तो प्रोफेसनल एडिटिङ छैन नि फेरि काललाई सित। यसो भालेहरू होइन, त्यस्तो होइन होला। ल हामी चाहिँ उता
होइन तिलक माथिदेखि सर्कट बाट छ अरे भवेश, सर्कट बाट छ अरे होइन, अलिक पर देखियो उहाँ उहाँलाई सोधिरहेको थिएँ। नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते सबैलाई नमस्ते। कुन ब्यान्डको गाना हो गाइस, कुन ब्यान्डको गाना हो? कवेबको। हामी चाहिँ अब यो ठाडो उकालो माथिको जुन डाँडा देखियो यो उकालो हिँड्नुपर्ने छ बाटो। त्यसपछि हामी आज बास बस्ने ठाउँ आउँछौँ होइन, हाम्रो सैनी भन्ने त्यहीँ आज रात हामी त्यहीँ बस्छौँ। त्यसपछि भोलि बिहानै हामी फेरि उकालो नाग्नेछौँ होइन, अनि त्यसपछि हामी भोलि बिहानै हिँडेर बिहानै हिँडेर 7-8 बजेतिर चाहिँ हामी महाबु पुग्छौँ होइन। अब हामी चाहिँ यो डाँडा चढ्नु पर्नेछ मेन, यो देखिएको डाँडाबाट परदेखि हिँड्नु त सबैजना राम्रो आइरहेको छ। हाम्रो केटाहरू, दिस इज नट अ फोटो ब्रो। जय शम्भु जय शम्भु। अब हाम्रो मेन अब्सट्याकल आउँदैछ होइन यो उकालो। अब यो उकालो कसरी पार गर्ने? यस्तो उकालो हामी धेरै हिँडिसकेको छौँ। अब हामी उकालो लागिसकेको छौँ। बाटो हेर्नुहोस् यो भ्युज, आम्मामा यस्तो दामी छ होइन। यहाँदेखि मुनि चाहिँ यस्तो छ, त्यो भिड भयो होइन, यस्तो छ। फोटो बबाल आउने रहेछ फेरि यहाँ होइन, एकदम सिन राम्रो छ। हाम्रो पुरातात्विक दरबार भन्ने गरिन्छ यसलाई। यहाँ चाहिँ पहिला जमानामा एकजना राजा बस्नुहुन्थ्यो अरे, अहिले भत्केर यस्तो जीर्ण अवस्थामा छ होइन। दैलेखमा पनि पहिला कति राज्य थिए अरे गाइस? 24 राज्य थिए, त्यो मध्ये एउटा राज्य पनि हो गाइस। माथिको गाइस, लुक लुक हियर। ल अब सिधै जानुपर्छ। हामीले चाहिँ अब भिडियो गराउँदै हिँड्दाखेरि धेरै टाइम लाग्ने भएको कारणले गर्दा भिडियोलाई चाहिँ अहिले स्टप गर्छौँ होइन, बाँकी फुटेज चाहिँ हामी मास्तिर खिच्नेछौँ। ल अब फन गाइस, हेभ इन्जोय, बाई फर द मोमेन्ट। ल गाइज, हामी चाहिँ घना जङ्गलमा छौँ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। केटाहरू अगाडि हिँडिरहेको छ, अलि हामीले सेफ्टीको लागि यस्तो लट्ठी सट्टी बोकेर हिँडेछौँ होइन। डर पनि भयो नि त अलिकति जङ्गलमा हिँड्दाखेरि, त्यसैले फेरि कहिले नआएको ठाउँ पनि भयो त्यसैले गर्दा। रुखसुक ढल्ने सम्भावना पनि हुन्छ के, त्यसैले अलिक सजग भएर हिँडौँ। अलिक मोटो छ है, त्यसले हान्यो भने त मान्छे नि ढल्छ होला है डुङ। रुखहरू पनि यस्तो छ कि पुरै सुगिया टाइपको छ, ट्याङ्गै आङमा खस्यो भने त मान्छेलाई अचार बनाउँछ यसले है। फाइनल्ली हामी जङ्गल क्रस भयौँ जस्तो लाग्छ होइन, पुरै सूर्यलाई त पुरै छेक्दैछ क्या डाँडाले। त्यसैले यसरी रुख डल्ले आउँछ, झ्याम्मै ढल्यो भने आङमा त यसले सिद्ध्याउँछ।
लक यसको लास्ट थाकी सकेका छन् प्ले ग्राउन्ड मा आउनु छ ठाउँ रिजेन अझ 2 घण्टा लाग्छ फेरि हामी कहिले नआएको हो के हजुर कहाँ बजार जान लाग्नु भयो र हामी भोलि महाबु जाने भनेको दुई घन्टा आउँछ अघि तलै 2 घन्टा भन्दै थियो त टाइम होस् धेरै भयो के गाई सर अहिले हाम्रो कति बज्यो हाम्रो 4:30 भइसकेछ होइन हजुर 2 घन्टा भनेपछि चिसो चिसो हुन पनि थाल्यो अहिले त हात काटे जस्तो लाग्यो गाई सर अब सर्टकट बाटो चाहिँ लास्टै भिरालो छ भन्ने आयो होइन त्यसैले हामी अब यो बाटे बाट अब यो गाडी हिँड्ने बाटो जाँदैछौँ तात तातो कपडा लाएर लास्टै चिसो भइसकेको छ होइन रविन्द्र ए कमल सबले अब आफ्नो कपडाहरू चेन्ज गरिसकेको छन् माबु अब हामी भावरसिनी आज हाम्रो बास हुँदैछ खाएर के भन्छ यो ओखलबासमा नास्ता चाहिँ खाएर हामीहरू गइसक्यौँ होइन नास्ताको फुटेज चाहिँ हजुरलाई हामी देखाउनु पाएनौँ त्यसको लागि एसटिमी सरी मान्छेहरू अरू धेरै भएको कारणले गर्दा अलिक लाज पनि लाग्यो होइन त्यो भएर अब हात लास्टले काटिरहेको छ पुरै भिडियो बनाउनु पनि धौ भइरहेको छ त्यो पनि बनाएकै छौँ होइन र आजको डेस्टिनेसन मजा आइसकेको छ होइन भावरसिनी भन्ने अझ लगभग 1 घन्टा लाग्छ भन्ने सुन्नमा आएको छ हामी चाहिँ कोही पनि गएको छैन मलसम्म होइन अब रात पर्न थालिसकेको छ सनसेट हुँदैछ त्यसैले हामी अलिक चाँडो हिँड्नुपर्ने हुन्छ होइन गाइज त्यो भिड रहेछ मा कसम होइन त्यो भिड ढुङ्गा खासै पनि के होला जङ्गल नि यस्तो घना छ कि यस्तोमा बाटो कसरी हान्यो होला यार ढुङ्गामा गुल्टी लास्तो माथिदेखि जङ्गल चट्टानै चट्टान छ माथि सप आउने हो कि भन्ने डर छ तलतिर ल गाइज हाम्रो अब सुत्ने टाइम भइरहेको छ होइन होमस्टे स्लिपिङ ब्यागमा एकजना यता स्लिपिङ ब्यागमा सुतिरहेको छ होइन त्यो माथि ब्ल्याङ्केट एउटा ब्ल्याङ्केट छ अर्को एउटा सिरक छ ल अब सुत्नुपर्छ है गुड मर्निङ अब हामी चाहिँ उठिसकेको छौँ होइन सबैजना अनि बिहान भइसकेको छ साँझ राति 10-11 बजीतिर सुतेर अब हामी कति बज्यो अहिले 7 बज्यो फेरि उकालोतर्फ लागेछौँ होइन आफ्नो गन्तव्यतर्फ माबुतर्फ मौसम पनि एकदम कुल छ काँडा काँडा एउटा घर रहेछ यहाँ एकदम चिटिक्क परेको पत्थरी घर सोध्नुपर्छ अब यहाँ सोधो त उकाली आएको छ होइन हावा लास लगाइरहेको छ बत्ती आउनु लागेको रहेछ होइन यहाँ कहाँदेखि ल्याउनु लागेको रहेछ बत्ती हानिहाल ल फाइनली एनसेलको टावरले काम गऱ्यो अहिले एनटिसी त 0 नै छ अब एनटिसी पनि छ ल कल गर्नुपर्छ अब घरतिर भवेस हामी चढ्नुपर्ने उकाली चाहिँ अब यही हो होइन लास्टै रहेछ भिर भिर छ लास्टै अलि रिस नै छ बाटो हजुर बिचदेखि छ होला जाने
चढ्ने त्यही उकाली हो अब बाटो त लास्ट लामो होला फेरि सर्टकट लिनु पऱ्यो केटाहरू बाटो छैन भनिदिइरहेको छ केटाहरू यार यही हो बाटो भनिरहेको छु मैले फोन गरेर सोधौँ न कि बुवालाई यसो होइन भत्किन सक्छ कि यहाँ भरौँ न यत्रो ढुङ्गा अड्क्या भिड केटा भिड हेर न भिड यसको अब हाम्रो बाटो यही रहेछ यहाँ चाहिँ उडार जस्तो छ एउटा अगाडि यस्तो ढुङ्गामा धेरै यस्तो ढुङ्गामा यस्तो पुरै ढुङ्गै ढुङ्गा छ अलिक ढिलो हिँडेर हुँदैन है चाँडो हिँड्नुपर्छ क्या तिलक पकार यत्रो ढुङ्गा छ यार माथि बाटो त यही हो कि मैले भन्दैछु नि अघिदेखि कसलाई के थाहा छ भने कसलाई के थाहा कहाँ यहीँ बसेको थियौँ एउटै हो कि यो हेरौँ माथि ऊ दुई तिनवटा भेटौँ माथि हेरौँ डाँडोमा माथि तिनवटा भेटौँ जान सँगै निराज माथि ल यही गाली हामी जाने अब यसको बिचको हामीले फुटेजहरू अब भिडियो बनाउन सक्दैनौँ एकदम चाँडो हिँड्नुपर्ने हुन्छ बाइक पनि रहेछ है चाँडो हिँड्नुपर्ने भएकाले अब भिडियो चाहिँ यहीँ पज हुन्छ यही गाली हो हेर्नुहोस् एकदम राम्रो छ हेर्नुहोस् त भिड म आस भिड छ फेरि केटाहरू हिँडिरहेको छ म हरियाली डाँडा काँडा ल हामी चाहिँ फाइनल्ली डेस्टिनेसनको नजिक नजिक आइपुगिसक्न लाग्छौँ अझै लाग्छ होला लगभग डेढ दुई घन्टा यो कहाँ उनीपाटा भन्ने ठाउँमा आइसकेका छौँ हामीहरू त्यो ढुङ्गा पनि भत्केछ है सिँढी बनाएको रहेछ वेट गाइज वेट वेट ढुङ्गा भत्किन सक्छ है सिँढी भत्किन सक्छ त्यो भत्किँदै गएर छ सिँढी ल फाइनली हामी कहाँ आयौँ घरहरू रहेछ यहाँ बाटा हो कि के हो यो एकछिन अब यहाँ रेस्ट गर्नुपर्छ ऊ अम्बो डाँडो देखियो अब तपाईँहरू माथि माउको भ्यू चाहिँ अलि युनिक हुनेवाला छ होइन अब यस्तो छ अरे माउ भन्ने सुन्नमा आएको थियो त्यो डाँडो छ हामी जानुपर्ने माथिको त्यो डाँडो होइन जुम गरौँ त्यो डाँडोलाई यो डाँडोमा हामी जानुपर्ने छ अब पानी सानी भरौँ है केटा ल ठिक हो अरे रुखको नाम ठिक हो यत्रो ठुलो रुख छ क्या हेर त यहाँ पुग्छ यहाँ हात पुग्छ किन लगा त यत्रो यत्रो रुखहरू छ यार हाइट पनि हेर त मा कति मिटर होला यो के भन्दा राख्छ यार हिमालमा यही मात्रै हुन्छ है प्रायः जसो गोब्रो सल्लो भनेको पाइनस हर्सवर गाई थाहा छ कि नै पाइनस हर्सवर गाई भन्छ यस साइन्टिफिक नेम ठाउँ पानी निक्लिया रहेछ है बाजे उनबाट गयो कि आउँदैछ बाजे पनि ढोडे रोड जाने त होला
पसल गर्नु भा खाने नुन ए पहिला त पहिला मान्छे त नेपाल गम्छै पहिले त पैसा कहाँ रुपटिया के अरे नेपालमा त 75 पैसा नम्बर थियो अनि रुपटिया 50 पैसा नम्बर पाइन्छ भनेर रुपटिया पुग्यो क्या 50 पैसा लाग्यो यसो उखाने भनेको कुरा सुखा खाने भनेको लास्ट महँगो रहेछ फेरि 5000 यो चाहिँ महाबु होइन यो धेरै वर्ष अगाडिदेखि शिवजीको एउटा सबैले मान्छ अरे हाम्रो यहाँ दैलेखको दादरकोट बाँके बर्दिया धेरै जिल्ला हजुर पछि आउन अलि सजिलो हुन्छ यो सब पुज्ने पाठाउ नि सबै अनि घरको त भन्नुहुन्छ अनि यहाँ कसलाई दिनु त ए जोइ नपाएपछि कहाँ जाने अरे चौराटा जोइ नपाएपछि चौराटा जाने अरे देउता नपाएपछि दिल्ली गोड जाने अरे ल बाजेले भनेको सही हो फाइनली हामी डेस्टिनेसनमा पुग्न लागेछौँ होइन ए यो डाँडा चाहिँ माबु हो अनि अब यो देखिने ठाउँ चाहिँ यो उनी पाटा भन्ने ठाउँ हो अरे होइन उन पाटा हो कि उनी पाटा हो यो डाँडा काँडा हेर्नुहोस् चुचुरा कस्तो राम्रो ठाउँ छ होइन गाइस त हेरौँ त गाडी आइदिएर आयो क्या ढुङ्गो झर्छ क्या यता यहाँ टिक्लिङमा माथि दाइहरूको गाडी रहेछ भिरै भिर छ जता कतै है ल केटाहरू आउँदैछ भिडबाट म चाहिँ सबभन्दा टपमा छु अहिले त्यो जालीमा पच्च पच्च मान्नु है केटा कुनाबाट कुनाबाट कुनामा यहाँदेखि जाने फेरि सर्टकट यस्तो छ जाली हुन्छ नजा मेरो अब यदि उता नजा ठिक जालीमा जालीमा लट्ठी लट्ठी छोडिदे जालीमा मजासँग है धेरै सर्टकट भयो नि हामीलाई त यार फाइनल ट्राभलर अम्बो यो नि त हेभन
सर्टकट बाटो यता देखि रहेछ मुलाहरु ए सर्टकट बाटो यता देखि रहेछ त हेभन गाइस अम्बो भीड पुरै हिउँ पर्ने ठाउँ मात्र छ भाइ हामी एट द हाइट अफ 4321 मिटर सी लेभल लगभग आजै भनौँ माउन्ट एभरेस्ट हामी लगभग 4000 मिटरको हाइटमा छौँ होला हामी अहिले होइन कस्तो गाह्रो गाह्रो भइरहेछ भाइ अक्सिजनको कमी भास लागिरहेछ खुट्टा पनि सेलहरू पनि जता कतै भिरै भिर छ होइन झऱ्यो भने मान्छेको हड्डी पनि मुस्किल छ डाँडो सर्दिने केटा यो देखेको डाँडो मा आएको छ त्यो ढुङ्गा अड्केको हेर न त्यो ढुङ्गा What's up guys? Take shortcut. टेक सर्टकट अझै धेरै छ क्या फेरि लिस्टै भनेको लिस्टै भन्ने भिड यही रहेछ होइन सबभन्दा गाह्रो भिड भनेको यही हो अब हाम्रो सबभन्दा हाई रिस्क भनेको यो सबभन्दा खतरा भिड यो मापु जाने सबभन्दा खतरा भिड यही होइन अब हामी यहाँबाट चढ्छौँ माथि कति टाइम लाग्छ अझ मापु जान थाहा छैन पर्खेर बस्नु भएको छ हामीले चाहिँ बाजेहरूलाई भेटाएर बाजेसँगै जान्छौँ लिस्नेको भिडको आधामा छौँ भिडियो खिच्न चाहिँ पाएनौँ हामीले बिचमा यस्तो बाटो छ होइन हिँड्नै मिल्दैन कालामा अडेसलाई हिलाइ हिँड्नुपर्छ ऊ त्यसरी हिँड्नुपर्छ आधा घेरा तल छ हाम्रो एकजना बाजे हुनुहुन्छ अगाडि बाटो देखाइरहनु भएको छ अलिअलि जमानामा यो बाटोमा चाहिँ पुरा नुन अरे गोरु भैँसी सब हिँड्ने बाटो यही हो अरे तर लास्टै रिस्छ बाटो तलतिर हेऱ्यो भने ढिँगाटा चल्छ हेर्न हो र यहाँको पुजारी हो हजुर यसो बाटो चाहिँ लास्ट घुमा भयो हामी चाहिँ सर्टकट लगेको सर्टकट बाटो चाहिँ लास्टै रिस्क रहेछ पछि आउँदाखेरि यो बाटो नयाँ भयो साँच पर्न सक्छ हजुर हामी कहिले नहिनेको मजै रहेछ यार भिर कस्तो भिर छ हेर्नु बिस्तारै जानु है बजै नआतिर सामान बोक्नु सामान बोकेर हुन त अब सानैदेखि हिँडेको बाटो यही होला कस्तो खालको भिड हो कि हो कसरी बनायो होला है बाबु चाहिँ फर्स्ट टाइम हामी जाँदैछौँ तल अझै भापसाइन पुग्न कति टाइम लाग्छ यहाँदेखि यस्तो बाटो
तर भ्यू चाहिँ दामी छ नि त फेरि यहाँदेखि होइन बाटो अलि रिस्क हो ठाउँ चाहिँ राम्रो छ लास्टै कस्तो लागिरहेछ त जीवनमा अनुभव गर्न पाइयो डर पनि लागिरहेछ पनि लागिरहेछ रमाइलो भइरहेछ भइरहेछ तर लास्टै डर लाग्ने बाटो कहिले नगएको बाटो होला बिस्तारै जानु होला कालामा टाली टाली जानु होला कि हजुर कहाँसम्म हो कहाँसम्म हो अलि माथि आएर बोलौँ हजुर कस्तो लागिरहेछ हजुरलाई यसो लिस्नेको भिड पार गर्दाखेरि बाँचियो जस्तो लाग्यो होइन बल्ल तल हेर्दा त पुरै ढिङ्गाटा चल्छ होला होइन हेमन्त पहिला हजुर कहिले आउनु भएको थियो अनुभव ओ माई लर्ड अनुभव गर्न पाइयो जीवनमा होइन अनि हजुर रुद्राक्ष बाबा हजुरलाई कस्तो लागिरहेछ हेमन्त पहिला कहिले आउनु भएको थियो कि नै अनुभव गर्न पाइयो भ्यू त दामी छ नि त फेरि भ्यू त दामी छ नि त फेरि भ्यू त दामी छ नि यार अनि उहाँ तलबाट आउनु लाग्नु भएको छ हाम्रो गिटारिस्ट राजा डेगेन थापा दलिक तारा वेलकम हजुरलाई लिस्नेको भिड हामीले लगभग लगभग पार गरिसकेको अवस्था छ अहिले अझै माउ पुग्न चाहिँ हामीलाई लगभग 15-20 मिनट अथवा आधा घन्टासम्म लाग्ने सम्भावना छ अलि माथि आएर बोलिदिनुहोस् हजुर कस्तो लागिरहेछ हजुरलाई यो लिस्नेको भिड हेर्दाखेरि त तल पुरै आग्ने सिरिङ हुने खालको फिलिङ बाजेहरूले जमानामा यहाँ चाहिँ गाई भैँसी सातचोटि तल माथि गऱ्यौँ अरे कि नुन बोक्थ्यौँ अरे रुपडियादेखि नुन ल्याउँथ्यौँ अरे यो ठाउँमा भनेपछि यो धेरै खतरा ठाउँ रहेछ अनि कस्तो लाग्यो त हजुरलाई हाम्रो फर्स्ट होइन फर्स्ट पैदल यात्रा हो होइन आफ्नै दैलेखको एकदम टप टप अफ दि दैलेख के दैलेखको सबैभन्दा हाइएस्ट ठाउँमा छौँ मैले हामी सबैजना पहिलोचोटि फर्स्ट टाइम उसको पनि फर्स्ट टाइम एकदम रमाइलो भयो अब हामी चाहिँ मासतिर अब बाँकी चाहिँ मासतिर हजुरलाई देखाउनेछौँ ल फोटो सोटो यसो फोटो सोटो खिचेर अब पछि अर्कोबाट आउन सक्छौँ त्यही भएर यहाँ फोटो खिचिहालौँ ल एकछिन रेस्ट है हजुरहरूको घर कहाँ अरे हजुरको घर कहाँ उता भने कता पर्यो कता पर्यो कालीकोट दैलेख पनि छ घर हजुर ल अब लिस्टको भिड भ्याइयो होइन यही हो हेर्नु अब यहाँको भ्यू अहिलेसम्म एकजना लुटेर मर्यो नि लास्टै लास्टै गाह्रो रहेछ हाम्रो घर त अहिले बजारतिर झारकोट बाजे अब हिँड्नुपर्छ होइन लास्टै गाह्रो भइरहेछ
बिस्तारै हो गाइस। हेभन हो कि हेभन बराबरी तिम्रो आउने को छ र परि पनि हिउँलाई हिउँ परिरहेको रहेछ उतातिर डाँडाहरूमा।
जताकतै यस्तै छ के जताकतै यस्तै छ के तिलो यार माथि जानु पर्दैन अब अन्त जाम माथि देखेको त्यो ढुङ्गा जस्तो लागिरहेको छ मलाई हेर न त्यहाँबाट कस्तो भ्यू देखिन्छ यतै आइज म ठिक छ यहाँसम्म मात्रै अब हामी त्यहाँदेखि त भ्यू राम्रो देखिन्छ कि जस्तो लाग्यो मलाई फाइनल्ली टप अफ द माबु लेकमा हामी आइसकेका छौँ शिवजीको मस्ती छ प्रभुजीलाई मस्ती छ कैलाशमा शिवजीको मस्ती छ प्रभुजीलाई मस्ती छ बम बम बोले नाममा जीको पक्का खोले कैलाश निवासी जय शिव शम्भु गाजा र दुरु अलिकति कम्भु गणेशको पिता तिमी पार्वतीको पद तिम्रो प्रसाद खाएपछि सूर्य हाम्रो पद नाच्दछ शिव तानी तानी लोकपाल नामी ओ स्वसम लोकपाल हामी चाहिँ लिस्नेको ठेकमा फाइनली सनसेट हुँदैछ हामी चाहिँ यो माबुबाट यसो रिटर्न हुँदैछौँ अनि माबुको हाम्रो यात्रा सफल रह्यो एकदम रमाइलो पनि भयो अनि तपाईँलाई फाइनली कस्तो लागिरहेछ माबु घुमेर आएर ल किन लुकेको होला क्या फेरि कस्तो लाग्छ नाम लास्ट एक्साइटेड अनि हजुरलाई कस्तो एकदम भित्तै आत्मा आत्मा हितै हाँसिरहेको छ कुनै पछुतो छैन मलाई यस्तो स्वर्ग जस्तो ठाउँमा आउन पाउँदा